कृष्ण जी अब नन्द बाबाको घरमा उत्सव मनाउनलाई केही चाहियो। कृष्णजीले यसो पोल्टे फेरे पनि उत्सवै हुन्छ त्यहाँ यस्तै। आँखा हेरे पनि उठ्छ, एकपल्ट मुख खोलेर बोले पनि उठ्छ। अब कृष्णजीले जे गर्नुहुन्छ यस्तै उत्सव भइरहेको छ। सबै रमिरहेका छन्, खुसियाली छाया। जहिले पनि राक्षसहरूले हाहाकार मचाउने अनि अवतारहरू आएर शान्त बनाउने वातावरण हुन्थ्यो। अहिलेको पाली 28वां द्वापर युगमा अवतारको अवतरणको साथसाथमा गोलोकी भगवान पनि आउनुभएको छ। अक्षरातीत श्री कृष्ण पनि आउनुभएको छ। अब उहाँको उपस्थितिमा केही गर्नु परेन, भगवानले आफ्नो अस्त्र शस्त्र चलाएर राक्षसहरूको वध गर्नु पर्थ्यो। कृष्णजीको हतियार मैले हिजो नै भने, बस मुस्कान, बंसी उहाँको हतियार। बंसी बजाउने बेला त अहिले भएको छैन, तर पनि एकपल्ट मुस्कुराइदिनुहुन्छ श्री कृष्ण, ब्रजवासीको दुःख मेटिन्छ। घरमा पीडित भएका हामी ब्रजका गोपीहरू एकपल्ट कृष्णजीको दर्शन गर्ने बहाना मिल्यो त आराम मिल्छ। कसैलाई दुःख सुनाएर रुनु पनि पर्दैन। बुहारीहरूलाई एउटा छुट्टै प्रकारको दुःख। श्री राज्यले पहिलोपल्ट ल्याउनु भयो, त्यो पनि बुहारीको तर्फ। अरू रोल भन्दा यो नाटकमा हाम्रो जुन जुन रोल हामीले गरिरहेको छौँ, अरू रोल भन्दा बुहारीको रोल चाहिँ अलि अप्ठ्यारो खालको हुन्छ। यति धेरै गाह्रो हुन्छ। पतिलाई पनि खुसी बनाउनु पर्छ। हाम्रै कथा त ध्यान दिएर सुन्नु। सासू ससुराको पनि चित्त बुझाउनु पर्छ। छोराछोरीले पनि के भन्छन्, उनीहरूले भनेको समयमा सबै ठिक पारिदिनुपर्छ। इष्टमित्र घरमा आउँछन्, मिठो बनाएर खान्दैन भने आमालाई केही भनेर जाँदैन, घरको दाजुलाई पनि केही भन्दैन, बुवालाई पनि केही भन्दैन। अनि गएर आफ्नो घरमा गएर कसको कुरा काट्छ? भाउजूको कुरा काट्छ। छोरीलाई दोष दिन्छ। अनि ती आउने नन्द आमाजू अरू इष्टमित्रलाई पनि खुसी पार्नुपर्छ। उनीहरूलाई खुसी पार्ने क्रममा तीजमा माइतै जान पाइँदैन आफू चाहिँ। हेर्नु त कति धेरै भूमिका छ। अनि घरमा गाई पालेको हुन्छ, खेतीपाती हुन्छ, अरू कामहरू हुन्छ, त्यो सबै पनि गर्नुपर्छ। अब यस्तो गाह्रो कहीँबाट निक्लिने उपाय नभएको, यस्तो उकुस हुने खालको त्यो रोल भूमिका खेलिरहेको त्यो गोपीको बुहारीको तनमा हाम्रो सुर्ता प्रवेश भएको छ। कति गाह्रो होला, हामीलाई कसले बुझ्छ? त्यति बेला ब्रजमा द्वापर युगको समयमा, अहिले त जमाना कति परिवर्तन हुँदा त बुझ्ने कमै मात्र पाइन्छ। त्यति बेला हामीलाई कसले बुझ्थ्यो होला? त्यसमाथि पनि बोल्ने, अघि मैले भने बोल्ने त अधिकारै थिएन, बुहारीले त बोल्दैन। अहिले पनि हजुरहरू यता देहाततिर, हाम्रो तराई मधेस जिल्लाको उता बोर्डर साइडमा त्यहाँ गाउँतिर सुन्दर साथजीकोमा जानुभयो भने अहिले पनि त्यहाँको बुहारीहरू माया लाग्दछ। म चाहिँ त्यता सत्सङ्ग गर्न गइरहन्छु, अनि म पनि ब्रजमा यस्तै थिएँ होला जस्तो लाग्छ। एकदम माया लाग्छ उहाँहरूको। कतिवटा सत्सङ्गमा गएर मैले एउटा दुईवटा ठाउँमा चाहिँ महिलालाई भान्साबाट निक्लिएर मन्दिरसम्म ल्याउने चाहिँ बनाएँ मैले। सबैलाई रिक्वेस्ट गरेँ, गुरुजीहरू पुरुष आउनुहुन्छ त्यति बेला त जानु मिल्दैन होला, म आएको बेलामा त हुन्छ नि भनेर त्यो घरकोहरूलाई। अब जमाना कहाँबाट कहाँ पुगिसक्यो, भुन्टोले मुख छोपेर बसेर कहाँ। मर्यादा ठिक छ, तर अति पनि ठिक हुँदैन। अलिकति शिक्षित त हुनुपर्छ। पस्किएर उनले पकाउँछिन्, पस्किएर दिने खालको अधिकार पनि हुँदो रहेछ। कस्तो आपत्ति! आफ्नो पतिलाई आफूलाई के भएको छ भनेर भन्न पनि नपाउने। खाली भान्सामा बिहानदेखि बेलुकासम्म पकाएको छ, खुवाएको छ, 12 घन्टा भान्सामा। अनि गएर सुत्यो, फेरि बिहान उठ्यो, त्यही काम गरेको गरे। मन्दिरमा, गाउँको मन्दिरमा कति ठुलो उत्सव हुन्छ, कति आनन्द हुन्छ, सबै नाच्छन्, सबै गाउँछन्।
वर्षैपछि वार्षिक कार्यक्रमहरू हुन्छ, तर घरको महिलाहरूलाई मन्दिरमा दिउँसो जानै नपाऊ, अरूले देख्ने बेलामा जानै नपाऊ। मैले भने जानुपर्छ। अब निक्लिँदा केही फरक पर्दैन। अब छोरीलाई पढाउनु पनि पर्छ अनि जानु पनि पर्छ सत्सङ्गमा। घुम्टो पुरै नछोपेर अलिकति यति निधारसम्म छोपिने गरी हिँड्दाखेरि केही फरक पर्दैन। अहिले त्यहाँ बानी लाग्यो उहाँहरूलाई, अब अलिअलि गर्दै निक्लिन थाल्नुभयो। त्यहाँ जाँदाखेरि ब्रजको धेरै कुरो बुझिँदो रहेछ अनि उनीहरूको डर, उनीहरूको त्यो त्रास। हामी त कति स्वतन्त्र, मैले त मेरो पनि महत्त्व बुझ्छु त्यतातिर जाँदाखेरि। म पनि महिला, म पनि विवाहित छु। म रात दिन सत्सङ्ग गरेर हिँड्न पाइरहेको छु। मलाई न मेरो घरकोले केही भन्नुहुन्छ, घरको परिवारले, न मलाई समाजले कहिले पनि यसरी कथा गर्दै एक्लै हिँडेको भनेर गाली गर्नुहुन्छ, निन्दा गर्नुहुन्छ। कति प्रेम दिनुहुन्छ, जहाँ गए त्यही घर जस्तो लाग्छ। स्वतन्त्र भएर म हिँडिरहेको छु। तर यही तल तराईमा हेर्नु त त्यहीँको नारीहरू घरबाट बाहिर मन्दिर कहिले आउने, मन्दिर आउने त अनुमति छैन। मैले अस्ति भर्खरै यहाँ आउनुभन्दा अगाडि म एउटा घरमा त्यही सत्सङ्गको लागि गएको थिएँ अनि एउटा घरमा बसेँ। त्यो घरको बुहारीले मलाई पकाएर खुवाइन् अनि मैले भने साधु सन्तको सेवा गरेपछि, गुरुजनको सेवा गरेपछि अलिकति त्यो घरको आयोजक परिवारले, मन्दिर परिवारले केही न केही गर्नुपर्छ। त्यहाँ जाउँ, म सँगै लिएर जान्छु अनि म घरमै पुर्याउन ल्याइदिन्छु भन्दा पनि त्यो घरको पतिले उनलाई पठाएन। उसले भन्यो त अब जाने भए सधैँको लागि जा भनेर भनेको। कति पीडित छन् महिला। अनि हामी पनि महिला हेर्नु त राज्यको कृपा कस्तो। हामीले त यस्तो यो जमातमा अहिले हेटौडामा, काठमाडौँमा जन्म लिनु पनि भाग्यको कुरा हो। हामीलाई कति स्वतन्त्र छ। अनि हजुरहरू यहीँको घर भएर यहाँ मन्दिर आउन भ्याइएन भन्नुभयो भने कस्तो होला भन्नु त। तिनीहरू त्यो कति रोइन्, त्यो बुहारी कति रोइन्, तर पनि तिनलाई त्यहाँबाट सासू ससुराले जान दिनुभयो तर पतिले जान दिएन। गएर तिलक लगाएर उहाँले के भेट दिन खोज्दै हुनुहुन्थ्यो त्यो लिन पनि पाइनन् तिनले। त्यहाँ कति उत्सवहरू भए, त्यो घरमा गएर अलिकति प्रसाद लिने अनुमति पनि भएन तिनलाई। हेर्नु त त्यो पीडा। अनि हामी पनि महिला, हामी यहाँ घरमा गौरीटारमा आफ्नो घरको छेउमा मन्दिरमा सत्सङ्ग हुन्छ, यहाँ आउनको लागि फुर्सद छैन भन्छौँ, निक्लिँदैनौँ घरबाट बाहिर। राज्यको सत्सङ्ग गर्नको लागि सराभार यति राम्रो, यति खर्च गरेर मन्दिरहरू बनिन्छ, हामी आएनौँ भने कस्तो होला हेर्नु त। तिनीहरू कति पीडित छ। त्यो ब्रजमण्डल त्यस्तै। अहिले हजुरहरू जति भावुक भइरहनु भएको छ, त्यो अझै भावुक बनाउने ठाउँ, त्यो त्यति साह्रो पीडाग्रस्त हाम्रो जीवन थियो ब्रजमण्डलमा। हामी ब्रजको गोपीको तनमा परमधामबाट अवतरित हुँदै गर्दाखेरि त्यस्तो पीडामा एकपल्ट कृष्णजीको दर्शन हामीलाई जमुनाजीको जल भर्न जाँदाखेरि भयो भने हाम्रो पीडा सबै मुक्त हुन्थ्यो। हाम्रो धामधनीले कति कृपा गर्नुभएको, कहीँ छोड्नु भएको छैन। बाले थिए बुढापे लग मेरे सिर पर खड़े सुहानो। म जब बच्चा थिएँ भनेको म ब्रजमा केही जान्दिनँ थिएँ। त्यति बेला पनि ब्रजको गवार भन्थे गोपीहरूलाई। त पढेको पनि छैन, पढ्न लेख्न पनि आउँदैन। गर्न आउँछ के त भन्दा घाँस काट्न र गोबर सोध्न आउँछ, पानी भर्न आउँछ, गाईको सेवा गर्न आउँछ, अरू केही पनि आउँदैन, ब्रजको गवार भनेर भन्थे। हेप्थे कति हामीलाई, कति पीडा दिन्थे। त्यस्तो अन्जान अवस्थामा पनि हाम्रो धामधनीले हामीलाई छोड्नु भएन। रासमा हामी गयौँ, त्यहाँ पनि हामीलाई छोड्नु भएन। आज जागनीको ब्रह्माण्डमा त्यही धामधनी सद्गुरु प्राणनाथजी भएर हजुर हामीलाई प्रणामी धर्म जस्तो यस्तो महान अनि यस्तो महत्त्वपूर्ण हिरासरदी स्तरमा ल्याएर हाम्रो जीवनलाई सुन्दर बनाउने, संसारका अरू मान्छेहरूलाई पनि हेर्नु अनि हामी प्रणामीलाई हेर्नु, हाम्रो जीवनलाई हेर्नु, उहाँहरू र हामीमा कति फरक छ, कति फरक छ। यस्तो जीवन दिनुभएको छ। मेरे सिर पर खड़े सुहान। मेरो शिरमा भनेको मेरो म प्रति मेरो परमात्माको नजर एक छिन पनि, एक पलक पनि धामधनी हामीबाट नजर अन्त कतै फिराउनुहुन्न। त्यस्तो प्रेम परमात्मा गर्नुहुन्छ। हाम्रा पीडा सबै हरिदिनुहुन्छ। ब्रजमण्डलमा सुन्दर वातावरण हुन्छ। दिनदिनै यशोदामैया तिम्रो लाला त कति सुन्दर छ, हाम्रो लाला पनि काश यति सुन्दर भइदिएको भए भन्दै अब हेर्न चाहिँ त्यतै जान मन लाग्छ। आफ्नो घरमा नि बच्चा त छन् नि छन त, तर को मन पर्छ
त्यो यशोदा मैयाको घरमा आएको लालालाई मनपर्छ। अब लाला ठुलो हुँदै जान्छ। अब त्यहाँ बीचमा भित्रका अरू दैवत शक्तिहरूले कति राक्षसहरूको उद्धार गर्छन्, ती लीलाहरू हामीले सुनिरहेका छौँ। अहिले बस म अक्षरातीत र हामी बीचमा के भयो ब्रजमा हो त्यही मात्र कथा सुनाउँछु हजुरहरूलाई, त्यो लीलाहरू म सुनाउँछु। त्यहाँभित्र पुतनाको वध उद्धारहरू पनि हुन्छ। अरू राक्षसहरू अक्कासुर बक्कासुर कति नाम सुनेको छ हामीले। उनीहरूको सम्बन्ध गोलोकीय भगवानसँग सम्बन्धित हुनेलाई उहाँले उद्धार गर्नुहुन्छ, विष्णु भगवानसँग सम्बन्धित हुनेलाई उहाँले उद्धार गर्नुहुन्छ। अक्षरातीतले त केही गर्नु पर्दैन, उहाँ त आफ्ना परमधामका आत्माहरूलाई पीडामुक्त गराउनको लागि मात्रै ध्यान दिइरहनुहुन्छ, हामीलाई आनन्द दिनुहुन्छ। श्री कृष्ण आउँदै हुनुहुन्छ भन्ने खबर माथिका लोकालोकमा रहेका देवी देवताहरूलाई पूर्व नै थियो। आउनुभन्दा पहिला नै गर्भ स्तुति गरेर अब जुन मालिक देवकीको गर्भमा आउँदैछ त्यो देवकीको गर्भमा आउनेवाला हाम्रो पनि मालिक हो भनेर जसले प्रार्थना गर्नुभएको ती भगवानहरू अक्षरातीतको दर्शन गर्न अब ब्रजमण्डलमा आउनुहुन्छ। कृष्ण नाम यति बेलासम्म कृष्ण नाम पनि राखिएको छैन, परमधामको कृष्ण नै हो तर कृष्ण नाम राखिएको छैन। नाम त राख्नु पर्यो, नाम राख्ने एउटा संस्कार विधि हुन्छ, नामाकरण संस्कार। त्यो गर्नको लागि अब यशोदा मैया मेरो लाला लाला भनिरहनुहुन्छ। लाला भनेर मात्रै त भएन, एउटा प्रमाणिक नाम त चाहियो। कहीँ काम गर्न जाँदाखेरि हाम्रो घरमा बोलाउने नामले हुन्छ त हुँदैन नि, प्रमाणिक नाम चाहिन्छ। नन्द बाबाले विचार गर्नुभयो अब हाम्रो लालाको प्रमाणिक नाम राख्नुपर्छ, गुरुजीलाई बोलाउनुपर्छ। उताबाट गर्गाचार्य ऋषिलाई बोलाइयो। यशोदा मैयाले नाम संस्कार विधि राख्नको लागि जति बेला नि कंसले उताबाट के बहाना गरेर पठाइरहन्छ राक्षसहरू, बाहिर निकालिसक्नु छैन, हल्ला गरिसक्नु छैन। गाईको गोठमा लगेर अब नाम राख्नु पर्यो लालाको भनेर लिएर जानुभयो। गुरुजीलाई सबै तयारी गरिदिनु। अब नाम पनि राख्यो, जुर्यो के नाम जुर्यो, कस्तो खालको जुन नाम थियो उहाँको परमधामको नाम श्री कृष्ण, त्यही नाम नै जुर्न गयो। ऋषिले भन्नुभयो मैया हजुरको लालाको नाम त कृष्ण हो, उसको भित्र त कृष्णको शक्ति आएको छ र गुरुजी भनेर एकदम खुसी प्रसन्न हुनुभयो। परमात्मा नै तपाईँको पुत्र भएर आउनुभएको छ, यो लाला साधारण लाला होइन है, श्री कृष्ण नै हो भनेर गुरुजीले भन्नुभयो। अब माताजी मक्क पर्नुभयो, आफ्नो पुत्र त कृष्ण जस्तै त लाग्छ नि सबैलाई होइन। कृष्णको लेखी आफ्नो छोराछोरी अरू नराम्रो लाग्छ त? आफ्नो छोराछोरी सबैभन्दा राम्रै लाग्छ, भगवानै जस्तो लाग्छ, परमात्मा नै जस्तो लाग्छ। यशोदा मैयाले भन्नुभयो गुरुजीले मलाई मक्ख बनाउनु भएको, यति धेरै उमेर भएर वृद्ध हुने बेलासम्म मेरो कोही सन्तान थिएन, अनि मक्ख बनाउनु भएको होला भन्ठान्नुभयो। हो गुरुजी भन्नुभयो अब भोजन प्रसादी त लिनु पर्यो नि त भन्नुभयो। गुरुजीलाई अब भोजन प्रसादीको तयार भयो, उहाँ आफै बनाएर खानुहुन्थ्यो। पायस खिर बनाउनको लागि दुध चामल मिठाईहरू अनि दाउराहरू त्यो पकाउने भाँडा बर्तनहरू सबै तयार गरेर राखिदिनु भयो। गुरुजी अब हजुर अब भोजन लिनुहोस्। अब बाबुको नाम भइहाल्यो, लालाको नाम कृष्ण भइहाल्यो, हामीलाई थाहा छँदैछ, अब भोजन गरेर जानुपर्छ। ब्राह्मणलाई घरमा बोलाएपछि, गुरुजन साधु सन्तलाई बोलाएपछि घरमा यो हजुरहरूले पनि सिक्नु होला, केही नखुवाए पनि पानी खुवाएर पठाउनुपर्छ। अनि घरमा आउनुभएको अतिथिहरूलाई खुब सम्मान गर्नुपर्छ। अतिथि देवो भव भन्ने त छँदैछ, त्यसमाथि पनि अझै धेरै हामीले त परमात्मा नै आउनुभयो भन्ने भावले सम्मान गरेर भोजन गराउनुपर्छ। अनि भोजन गराएपछि तिलक चन्दन गर्नुपर्छ अनि दक्षिणा दिनुपर्छ। कृष्ण कन्हैया लाल की। यो चाहिँ मैले हजुरहरूलाई शास्त्रमा भएको कुरा बताइदिएको। त्यो भोजन गराउनु भनेको ठुलो यज्ञ हो अरे। भोजन गराउनु भनेको हाम्रो भित्र पेटमा जठरा अग्नि हुन्छ, अनि त्यो जठरा अग्नि भनेको अग्नि देवता हो। त्यहाँनिर हामीले भोजन गराउनु भनेको हामीले होम गर्नु अरे। अन्न दुध दही घिउ के खान्छौँ नि हो, यो चाहिँ जीवित शरीरमा भित्र हामीले के गरेको होम गरेको। यो होम गर्दा चाहिँ शरीर एकदम हृष्टपुष्ट हुन्छ। अब बाहिर होम गरेर त्यो चामलहरू त्यसै राख्दाखेरि चाहिँ अब कसैलाई पनि मिल्दैन। अनि यदि भोजन गराइयो भने त्यो के भयो, ठुलो यज्ञ हो अरे। अनि यज्ञ पत्नीको नाम चाहिँ दक्षिणा हो अरे। त्यो यज्ञ पत्नीको नाम दक्षिणा भएकोले गर्दा भोजन गराएपछि
दोस्रो कोही व्यक्तिको के भयो, हामीले ठुलो यज्ञ गरेको पुण्य मिल्यो, हामीलाई फल मिल्यो, अनि दक्षिणा दिएपछि यज्ञ भगवान खुसी हुनुहुन्छ अरे भनेर यहाँ भागवतमा शास्त्रमा त्यस्तो प्रसङ्ग राखिएको हुन्छ। मैयाले पनि त्यही विचार गर्नुभयो, ब्राह्मणलाई घरमा बोलाएको छ, खुवाएर अब दक्षिणा पानी गरेर पठाउनु पर्यो भनेर सामान ठिक पारिदिएर आफ्नो काममा लाग्नु हो। अब भोजन बन्यो, ऋषि अब के गर्न थाल्नुहुन्छ, गर्गाचार्यजी हात जोडेर प्रार्थना गर्न लाग्नुहुन्छ। साधु सन्त गुरुजनहरूको के हुन्छ, नियम कस्तो हुन्छ, आफूले जे खाइन्छ त्यो परमात्मालाई भोग लगाएर खाइन्छ। हाम्रो सुन्दर साथको नियम कस्तो हुनुपर्छ, जे हामी खान्छौँ हाम्रो धाम धनीलाई भोग लाग्ने कुरा मात्रै खानुपर्छ। कृष्ण कन्हैया लाल की। अब योभन्दा लामो चर्चा गर्नुपर्छ त बुझ्नुभयो होला, जे हाम्रो परमात्मालाई भोग लाग्छ हामीले त्यही मात्रै खानु पर्दछ। राज्यलाई नलगाई भोग केही पनि खाँदैनौ, प्रेम नै हाम्रो धर्म, प्रेम नै पहिचान, सारा विश्व जगाउने हाम्रो छ अभियान। हामी राज्यलाई नलगाई भोग केही पनि खाँदैनौ, हामी राज्यलाई भोग नलगाई केही खाँदैनौ। उहाँ गुरुजीको पनि त्यस्तै नियम रहेछ, हात जोडेर प्रार्थना गर्न लाग्नु हो। तोदियम वस्तु गोविन्दम तोभ्यमेव समर्पय, हजुरले दिनुभएको हजुरलाई समर्पित भनेर हात जोडेर ध्यान लगाएर अब पुरै गोविन्द कृष्णजीलाई याद गर्नुभएको। अब जसलाई याद गरेर उसले त आएर खानु पऱ्यो नि त, होइन। ऋषि आँखा बन्द गरेर गङ्गाचार्यजी भोग लगाइरहनु भएको छ। त्यो सानो सानो लाला हुनुहुन्छ नि, हाम्रो कृष्ण नाम राखिदिनु भएको थियो नि गुरुजीले। आएर लालाले सबै गुरुजीले खाने त्यो खिर पायस त्यो भोग लगाउँदै हुनुहुन्थ्यो, त्यो सबै जुठो आँखा खोलेर हेर्नुभएको त ए यशोदा मैयाको लालाले त मेरो गोविन्दलाई लगाएको भोग सबै जुठो हाल्दियो भनेर कराउन थाल्नुहुन्छ। अनि यशोदा मैया फेरि आउनुहुन्छ, होइन सानो छ गुरुजी, धेरै मलाई दुःख दिन्छ, हजुरलाई दुःख दियो, केही छैन, म फेरि चोखो बनाइदिन्छु, लिपपोत गरेर फेरि त्यति नै सामान ठिक गरिदिन्छु भनेर ठिक पार्नु। फेरि भोग लगाउनुहुन्छ, आएर कसले खान्छ, तोदियम वस्तु गोविन्दम भन्ने बित्तिकै आएर लालाले आएर जुठो हालिदिन्छ, खाइदिन्छ। फेरि कराउनुहुन्छ, यशोदा मैया तिम्रो लालालाई समाएर लिएर जाऊ, मेरो भगवान्लाई मेरो गोविन्दलाई भोग लगाउनै दिएन यसले भनेर फेरि कराउन थाल्नुहुन्छ। मैया आउनुभयो, 4 पल्ट 5 पल्ट भइसक्यो, दिक्क लाग्यो। अनि गुरुजी पनि हार खाएर एकचोटि आँखा बन्द गरेर हेर्नु पर्यो, यो अगाडि आउने चाहिँ को हो, यो जुठो हालिदिन आउने को हो भनेर आँखा बन्द गरेर यसरी ध्यानस्थ मैले हेर्नुभएको त ऊ त कृष्ण नै रहेछ। अघि पहिला नाम राख्दा चाहिँ के भन्नुभएको थियो, कृष्ण नै हो यशोदा, तिम्रो लाला त तिम्रो मात्रै पुत्र होइन, ऊ त परमात्मा हो, सबै भगवानको पनि मालिक हो भनेर अघि भन्नुभएको थियो। एकैछिनमा कृष्णजीले उहाँलाई पनि भ्रमित बनाइदिनु भएछ। अघि परमात्मा देख्ने रे, अहिले चाहिँ यशोदाको लालाले जुठो हाले भन्नुभयो। ध्यान लगाएर हेर्नुभएको त त्यो लाला त परमात्मा नै रहेछ। अब त के गर्नुभयो, आँखा खोलेर यशोदा मैया केही टेन्सन नलिनु, अब म खाने भए पुरै भनेर लालालाई खुवाउँदै आफू खाँदै, लालालाई खुवाउँदै आफू खाँदै गर्न लाग्नुभयो। यशोदा मैयालाई चाहिँ मर्ने गरी रिस उठ्यो। अब यसरी खाँदै खुवाउँदै गर्नु थियो त यो मलाई 4-5 पल्ट किन कुदाइरहेको, यो भाँडा बर्तन साफ गर्न किन लगाएको, लिपोत गर्न साफ गर्न किन लगाएको भनेर गाली गर्नुभयो। गुरुजीलाई पनि रिसाउनु भयो, आफ्नै शैलीमा त्यस्तो नराम्रो रिसाउनु भएको होइन, मिठो खालको रिसाउनु भयो। अनि गुरुजी आँखाभरि आँसु पारेर भन्नुहुन्छ मैयालाई, ये तो प्रेम की बात है मैया, ये तेरी बस की बात नहीं है, ये तो प्रेम की बात है मैया, बंदगी तेरी बस की नहीं है, यहाँ सर लेके होती है सौदे, आस की इतनी सस्ती नहीं है, ये तो प्रेम की बात है मैया। प्रेम वालों ने जब बात पूछा, उनकी पूजा में सुन लो
मैया प्रेम वालों ने तब तक पूछा उनकी पूजा में सुन लो मैया यहाँ दम में होती है पूजा वो सर झुकाने की फुर्सत नहीं है ये तो प्रेम की बात है मैया जिसकी नजरों में है श्याम प्यारे वो तो रहते हैं जग से न्यारे जिसकी नजरों में है श्याम प्यारे वो तो रहते हैं जग से न्यारे जिसकी नजरों में मोहन समाए जिसकी नजरों में मोहन समाए वो नजर भी तरसती नहीं है वो नजर भी तरसती नहीं है ये तो प्रेम की बात है मैया ये तो प्रेम की बात है मैया ओ ये तो प्रेम की बात है मैया यो तिम्रो बसको कुरा होइन, यो त प्रेमको कुरा हो। यो मालिकलाई पाउन उसको जुठो खान म पूर्व जन्मदेखि तडपिरहेको थिएँ। आज मलाई कृष्ण नामको प्रसाद मिल्यो। अघि खुलेको मेरो बुद्धि पनि एकैछिनमा भ्रमित भएछ। तिमीलाई यो कुरा थाहा छैन। गुरुजी आँखाभरि आँसु बनाएर लाग्यो। यति पाउनको लागि म तडपिएको थिएँ। सबैको इच्छा पुरा गर्नको लागि आउनु भएको श्री कृष्ण नाम पनि भएन। अब ठुलो ठुलो हुँदै जाँदै हुनुहुन्छ। घरमा मैयाले दिनदिनै भरिभरि माखन तयार गरेर राखिदिनुहुन्छ लालाको लागि भने, तर चोरेर खानमा जुन मजा आउँछ त्यो त्यसै खानमा कहाँ आउँछ। ल्याएर अगाडि ठिक्क पारेर राखेको भन्दा प्रेममा चोरी पनि मजा आउँछ। प्रेमको एउटा प्रस्तुति हो चोरी भनेको। परमात्मालाई देखाएर भक्ति गर्दा जति आनन्द आउँछ नि त्यति नदेखाइकन भक्ति गर्दा आनन्द आउँछ। अरूको अगाडि जप गर्दा जति आनन्द आउँछ नि त्योभन्दा एकान्तमा जप गर्दा आनन्द आउँछ। अरूको अगाडि परमात्माको गुणगान गाउनुभन्दा एकान्तमा उहाँसँग रम्दा मजा आउँछ। श्री कृष्णजीलाई मैयाले दिएको कमी त केही पनि छैन, तर पनि अब गएर गोपीको घरमा त्यो बहानाले गर्दा, त्यो चोरी गर्ने बहानाले गोपीहरूलाई मलाई कहिले देखौँ हुन्छ अनि मलाई पनि मेरो गोपीहरू परमधामको सखीहरूलाई कहिले देखौँ हुन्छ। यो बहानाले म जान पाएन। कृष्णजीले प्लानिङ गर्नुभयो, विचार गर्नुभयो। अब साथीहरूसँग खेल्न जान सुरु गर्नुभयो। मैयालाई भन्नुहुन्छ, मैया अब म अलिक ठुलो भइसकेको छु, घरमा मात्र बस्दिनँ, म यसो बाहिरतिर जान्छु ल, साथीहरूसँग खेल्न जान्छु भनेर बाहिर यस्तो बहाना बनाउनुहुन्छ। अनि साथीहरूलाई सल्लाह गर्नुहुन्छ। गोपीहरू जहिले पनि लुकी हामीलाई हेर्न आउँछन् अनि हामीलाई आएर सताउँछन् पनि, कहिलेकाहीँ गाली पनि गर्छन्। त्यो गोपीहरूकोमा गएर अब हामी पनि सताउनुपर्छ, दही माखन चोरेर खानुपर्छ भनेर तयारी गर्न लाग्नुभयो। सानै हुँदा श्री कृष्णजी जब हिँड्नु पनि भएको थिएन त्यति बेला नै शिवजीले पनि आएर श्री कृष्णजीको दर्शन गरिसक्नु भएको छ। कैलाश धामबाट जसको ध्यान गरिरहनुहुन्थ्यो, भेष परिवर्तन गरेर मैयालाई लाला देखाइदेऊ भनेर आएर दर्शन गरिसक्नु भएको छ। भगवानहरू पनि प्रसन्न हुनुहुन्छ। माथि अक्षरातीतको श्री कृष्णजीको लीला चलिरहेको देख्दा कहिले आउँ हुन्छ। भगवान माथिबाट देवी देवताहरू त्रिदेवाहरू जहिले पनि उहाँहरूको ध्यान अहिले पुरै सबैको ध्यान ब्रजमण्डलमा केन्द्रित भएको छ। अब झन् माखन चोरी लीला गर्ने क्रममा अगाडि बढ्दा त यति राम्रो देखिनुहुन्छ, यति सुन्दर देखिनुहुन्छ श्री कृष्णजी।
सबै गोपीको घर घरमा गएर खुब सताउनुहुन्छ श्रीकृष्णजीले। एउटा सखीलाई त एकदम धेरै टेन्सन भएछ, जहिले पनि आउँछ मेरो घरमा आएर पुरै माखन सबै खाए मात्रै त हुन्थ्यो, लिपपोत गरेर भएको भित्ता जति सबै बिगारिदिन्छ। अनि सासू ससुराले गाली गर्छ, पतिदेवले पनि गाली गर्छ नि, यो कन्हैयालाई जानेको छ यो 3 ठाउँमा बाँधिएको छ, त्यही भएर खालि यसले टेढो टेढो मात्रै काम गर्छ भनेर गाली गर्छन् गोपीहरू। अनि एउटा गोपी प्रभावती नाम गरेकी गोपी थिइन्, तिनलाई त झन् धेरै रिस उठेछ। आज चाहिँ यिनलाई लगेर म कन्हैयालाई लगेर दही माखन ठिक्क पारेर राख्छु अनि आमन्त्रण पनि गर्छु, बोलाउँछु पनि मेरै घरमा, अनि एक ठाउँमा लुकेर बस्छु र रङ्गे हात पक्रेर मैयालाई लगेर बुझाइनँ भने त मैले जानेको छ भनेर सुत्ने बेलामा भोलि अब यस्तो गर्छु भनेर प्लानिङ बनाएर सुते।